यस दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। नेकपा एमालेबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन भएसँगै सुदूरपश्चिम प्रदेश सभाको समीकरण पनि बदलिने, एमालेको फुटले सरकारको नेतृत्व पनि फेरबदल हुने अनुमान। कैलाली कञ्चनपुरको सीमा क्षेत्रबाट हुने चोरी तस्करी नियन्त्रण गर्न सशस्त्र प्रहरी असफल, भारतबाट आउनेहरूको झोला समेत चेक जाँच नगर्ने गरेको सीमा क्षेत्रका स्थानीयको गुनासो। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा कार्यविधि विपरीत कार्यक्रम सञ्चालन, प्रधानमन्त्री आधुनिकीकरण ब्लक कार्यक्रमको झण्डै 8 करोड सोझै समितिको खातामा जम्मा। र कैलालीमा अनिश्चित समयका लागि निषेधाज्ञा थप, कञ्चनपुरमा भने भदौ 20 गतेसम्म समय थपियो। कैलाली अस्पताल प्रणाली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्रणाली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धानगढी। फोन नम्बर 091 524 555। कर्मचारी आवश्यकता। यस दिनेश एफएम 93.8 मेगाहर्ट्जका लागि प्राविधिक चाहिएकोले इच्छुक व्यक्तिले यही भदौ 15 गतेभित्र कार्यालयमा सम्पर्क गर्नुहोला। अनुभवीलाई विशेष ग्राह्यता दिइनेछ। सम्पर्क दिनेश एफएम 93.8 मेगाहर्ट्ज, धनगढी 4, चटकपुर 410 216 र 98 023 15 131। दिनेश खबर अब विस्तारमा। कैलालीमा प्रभावहीन बन्दै गएको निषेधाज्ञा फेरि लम्ब्याइएको छ। निषेधाज्ञालाई अर्को आदेश जारी नभएसम्मका लागि निरन्तरता दिएको प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालद्वारा जारी आदेशमा उल्लेख छ। कोरोना संक्रमण दर बढिरहेकाले यसअघि जारी भएको आदेशलाई अर्को आदेश जारी नभएसम्म निरन्तरता दिने निर्णय भएको रिजालद्वारा जारी आदेशमा भनिएको छ। आदेशअनुसार पूर्व निर्धारित परीक्षा सञ्चालन गर्दा एक कोठामा 25 जनालाई मात्र राख्न पाउने, गोष्ठी, तालिम, सेमिनार, बैठक सञ्चालन गर्दा बढीमा 25 जना राख्न पाइनेछ। यस्तै व्यापार व्यवसाय र सार्वजनिक सवारी साधन भने यथावत रूपमा सञ्चालन हुनेछन्। यस्तै कञ्चनपुरमा जारी निषेधाज्ञा थप गरिएको छ। जिल्लामा कोरोना संक्रमणको जोखिम कायमै रहेकाले प्रशासनले जारी निषेधाज्ञा भदौ 20 गतेसम्म थप गरिएको जनाएको छ। प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डेको अध्यक्षतामा बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले भदौ 20 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसअघि जारी गरेको निषेधाज्ञाको अवधि हिजो राति 12 बजे सकिएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएपछि केन्द्रमा नेकपा एमालेबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी गठन भएको छ। माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएसँगै सुदूरपश्चिम प्रदेश सभाको समीकरण बारे पनि चर्चा हुन थालेको छ। सुदूरपश्चिम प्रदेश सभामा एमालेका सभामुखसहित 25 जना सदस्य रहेका छन्। तर एमाले विधिवत विभाजन भएपछि भने प्रदेश सभामा 5 दलको उपस्थिति रहने तथा सरकारको नेतृत्वमा समेत फेरबदल हुने आकलन गरिएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी गठन भएसँगै सुदूरपश्चिम प्रदेश सभामा 5 वटा दलको उपस्थिति हुने भएको छ। 53 जना प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा नेकपा एमाले 25 जना सदस्य सहित सबैभन्दा ठूलो दल रहेको थियो। तर एमाले औपचारिक रूपमै विभाजित भएपछि भने प्रदेश सभाको परिदृश्य बदलिने भएको हो। विगतमा एमालेका 2 समूह देखा पर्दा माधव नेपाल समूहमा 17 जना प्रदेश सभा सदस्य खुलेका थिए। तर औपचारिक रूपमै माधव नेपाल समूहले नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता गरेसँगै एमालेका 24 जना सांसदहरूले कुन पार्टी रोज्लान् भन्ने विषय चासोका साथ हेरिएको छ। विगतमा 17 जना प्रदेश सभा सदस्य माधव नेपाल समूहमा खुलेको भए पनि अब भने त्यो संख्यामा तलमाथि
हुने दावी गरिएको छ। तर कैलालीबाट निर्वाचित प्रदेशसभा सदस्य अमर बहादुर साउद भने एकजुट भएर नेकपा एकीकृत समाजवादीमा आबद्ध हुने बताउँछन्। खास भन्न त सकिने स्थिति हुँदैन होइन, भन्ने कुरो अझै 20 दिनको टाइम छ त्यसलाई क्लियर गर्ने। अब आफै सदस्यमा पनि गर्ला नभए अब निर्वाचन आयोगमा हो कि कहाँ हो हामीले जानकारी दिनुपर्ने। यो दिँदाखेरि अब 1-8 दिनमा भइहाल्छ। कैलालीको लगभग हामी सबै एकै ठाउँ लाग्ने भन्ने खालको मोटामोटी सहमति भनौँ न। विगतमा 17 जना प्रदेशसभा सदस्य नेता भीमबहादुर रावल निकट भएकोले माधव नेपाल समूहमा लागेको बताइने गरिन्थ्यो। अहिले भने भीम रावल एमालेमै रहे पनि प्रदेशका अधिकांश सदस्य नयाँ पार्टीमा लाग्ने दावी गरिएको छ। विगतमा माधव कुमार नेपाल पक्षमा रहेका प्रदेशसभा सदस्य हर्कबहादुर कोरले भने प्रदेशसभाका केही सदस्य बाहेक अरू कुन पार्टीमा जान्छन् त्यो नखुलेको बताउँछन्। पनि अहिले हामीले चाहिँ त्यसो यताउति भन्ने केही कसैलाई भनेका पनि छैनौँ। अब म त पार्टीकै पक्षमा हो, पहिला फुटको पक्षमा होइन पार्टीकै पक्षमा भने हो। मैले कसैले मलाई चाहिँ अहिले हामी यहाँ जान्छौँ उहाँ जान्छौँ केही भनेको छैन। मेरो त अनुरोध के छ भन्दाखेरि हामी 24 जना हो, अब 24 जना एकै ठाउँमा बस्नुपर्छ भन्ने मान्यताको मान्छे हो। पार्टी फुट गएपछि केही असर त परिहाल्छ। को साथी कहाँ जानुहुन्छ अब 1 हप्ताभित्र थाहा हुन्छ। नेकपा एमालेको विभाजनले प्रदेश सरकार समेत परिवर्तन हुने संकेत देखिएको छ। अहिले सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री रहेका प्रकाश बहादुर शाह साबिकै एमालेमा रहेको अवस्थामा उनलाई सरकारबाट मुख्यमन्त्री त्रिलोचन भट्टले हटाउन सक्छन्। केही दिनभित्रै एमाले र नेकपा एकीकृत समाजवादीमा कति सदस्य रहने भन्ने टुङ्गो लाग्न साथ भट्ट नेतृत्वको सरकार रहने या नरहने कुराको छिनोफानो हुने देखिएको छ। यदि नेकपा एमालेका नेताहरूले दावी गरे झैं समाजवादीमा केवल 6 वा 7 जना सदस्य मात्रै रहेमा त्रिलोचन भट्ट सरकारले सत्ता साझेदारीका लागि नेपाली कांग्रेसको सहयोग माग्नुपर्नेछ। नेकपा एमालेमा रहने सदस्य संख्याबारे प्रदेशसभा सदस्य लीलाधर भट्टको अनुमान यस्तो छ। प्रदेशमा त के छ थाहा छैन। अरू त अब 2-4 जना नहोला नि त, अरू सबै होला नि त। अब त्यो त भोलि 21 दिनको म्याद दिएको छ, 21 दिनभित्र भयो त देखिहालिन्छ। अनुमान 6-7 जना बाहेक कोही पनि जाँदैन जस्तो लाग्छ। एमालेमा 6 अरू सबै रहन्छन्, समाजवादीमा 6-7 जना जाँदैन जस्तो छ अहिलेसम्म। नेकपा एमालेको विभाजनले सुदूरपश्चिम प्रदेशले पनि दोस्रो मुख्यमन्त्री पाउन सक्ने सम्भावना देखिएको छ। यसैगरी केवल 7 जना सदस्यमा सीमित नेकपा एमालेको संस्थापन पक्षमा भने संख्या बढ्ने अनुमान गरिएको छ। सभामुख सहित 25 जना सदस्य रहेको नेकपा एमालेका 6 जना प्रदेशसभा सदस्य भने नयाँ पार्टीमा खुलेर लागेको बताइएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशी, पूर्व पर्यटन मन्त्री माया भट्ट यसअघि नै समाजवादीमा केन्द्रीय सदस्य भइसकेका छन्। भौतिक पूर्वाधार विकास मन्त्री तिर्गबहादुर सोडारी, प्रदेशसभा सदस्य अमर बहादुर साउद, कृष्णराज सुवेदी र बलबहादुर सोडारी नयाँ पार्टीमा खुलिसकेको दावी गरिएको छ। यद्यपि नेकपा एमाले र नेकपा समाजवादी मध्ये एकलाई रोज्न स्थानीय तथा प्रदेशका निर्वाचित जनप्रतिनिधिलाई निर्वाचन आयोगले 21 दिनको समय सीमा दिएको थियो। अबको 19 दिनपछि सबैले आफ्नो पार्टी रोज्नुपर्नेछ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। यसै सन्दर्भमा सहकर्मी कमल साउदले पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरासँग कुरा गरेका छन्। सबैतिर जानकारी भएकै कुरा हो। हामी सुरुमा पार्टीको पक्षमा लाग्ने साथीहरूको संख्या कम देखिए पनि अब हाम्रो पार्टीमा विवाद समाधान गर्ने कुराको निकौल भइसकेपछि अब पार्टीमै सबै साथीहरू पार्टीमै हुनुहुन्छ, मान्यजीहरू सबै पार्टीमै हुनुहुन्छ भन्ने मेरो विश्वास हो। र हामी अब कमजोर अथवा खुब बलियो भन्ने भएन। अब हामी सबै पार्टीमै भएपछि पार्टी बलियो भन्ने नै चाहिँ बुझ्नुपर्छ। भौतिक मन्त्री दीर्घ सोडारी लगायतका केही मान्यजीहरूले चाहिँ हामी नयाँ पार्टी जो दर्ता भएको पार्टीमा छौँ भनेर उहाँले वक्तव्य निकालिसक्नु भएको भनिसक्नु भएको छ। हामीलाई हामी बलियो छौँ भन्नुहुन्छ, हाम्रो सँगै बढी छ भन्नुहुन्छ। के कुरा गर्नुभयो के कुरा भन्नुभयो अब त्यति मलाई जानकारी भएन। अब मेरो विश्वास चाहिँ के हो भने सुदूरपश्चिम प्रदेशमा यहाँको सुदूरपश्चिम प्रदेश सभामा सबै साथीहरू पार्टीमै रहनुहुन्छ, बाहिर जानुहुन्न भन्ने मेरो विश्वास हो। अहिलेसम्म त्यस्तो धेरै चाहिँ कुराहरू बाहिर आएको पनि छैन। अब यही हिसाबले विश्वास गरौँ। अहिले तपाईँको भनाइको मतलब उहाँहरू चाहिँ सरकारमा बसिराख्न चाहिँ अर्को पट्टीमा छौँ भन्नु खोज्नु भयो उहाँहरूले? होइन, अब यस्तो छ, हिजोको
परिस्थिति एउटा थियो होइन। अब अहिलेको परिस्थिति भिन्न छ। त्यसकारणले अब हामी सबैसँगै हुन्छौँ, सबैसँगै जान्छौँ। पार्टीमा जुन ढङ्गले हाम्रो सुदूरपश्चिम प्रदेशको कुरा यहाँको हकमा कुरा गर्दाखेरि हामी चाहिँ सबै एक ढिकाइ भएर चाहिँ लाग्छौँ जान्छौँ। सुदूरपश्चिमको हकमा भीम रावलको पकड पहिलादेखि नै बलियो मानिँदै आएको छ नेकपा एमालेमा हुँदाखेरि। अब पनि भीम रावल चाहिँ नेकपा एमालेमा फर्किनु भयो, तर अर्को समूह जो छ पुरै मानिसहरू हामी यतै छौँ 17 जना भन्नुहुन्छ होइन। यसले त केही प्रभाव पर्दै पर्दैन, अब के हुन्छ? यो कुराको पुष्टि भएको छैन। मैले पनि अब त्यो सुने, तर त्यस्तो किसिमले अगाडि बढेको अथवा त्यसरी साथीहरू जानुभएको भन्ने मलाई लाग्दैन, त्यस्तो देखिएको छैन। अब यो कुराको विषयमा त अब हाम्रो पार्टीका गतिविधिहरू पनि अब क्रमशः अगाडि बढ्छन्। त्यस सन्दर्भमा सबै कुरा क्लियर भइहाल्ला होइन। केही अब नेताहरूले चाहिँ पार्टी नयाँ नाम बनाएर पार्टी दर्ता गर्ने यस्तो खालको कामहरू पनि गर्नुभएको छ। अब यो विषयमा त भोलिका दिनमा सबै कुरा क्लियर हुनेछ, सबै कुरा प्रष्ट हुने, एउटा क्लियर गर्ने कुरा पनि हुन्छ। वास्तवमा पार्टीप्रति निष्ठा राखेर, पार्टीप्रति विश्वास राखेर देश र जनताको पक्षमा आफूलाई उभ्याउने खालको कुराहरू गर्नुपर्छ। अब त्यो छोडेर अन्यत्र अब विखण्डनतिर, विभाजनतिर, गुटतिर, फुटतिर होइन, यस्तोमा चाहिँ धेरै त्यसरी जाने परिस्थिति अथवा अवस्था चाहिँ नबन्ला। तपाईँले अघि पनि भन्नुभयो, हाम्रो पार्टीको उपाध्यक्ष कमरेड भीम रावलजी सहित अब पार्टीभित्रै बसेर पार्टीमै छलफल गर्छौँ। हामी विभाजनको पक्षमा छैनौँ, विभाजनतिर जाँदैनौँ। विभाजन गर्नु, विभाजित भएर जानु भनेको त्यो त अपराध कुरा हो भनेर उहाँले त्यो महसुस गरेर त्यो निष्कर्ष बनाएर सबै नेताहरू चाहिँ अब प्रभावशाली नेताहरू जसको प्रभाव छ संगठनमा, पार्टीमा, जनतामा, उहाँहरू जति चाहिँ पार्टीमै फर्किनु भएको छ, बस्नु भएको छ। नेकपा एमाले भित्रको जो नयाँ राजनीतिक घटनाक्रम छ, यसले गर्दा सुदूरपश्चिम प्रदेश सरकारमा केही फेरबदल हुने या त केही धक्का लाग्ने त्यस्तो के हुन सक्छ? त्यसो आकलन गर्न मिल्छ? त्यस विषयमा चाहिँ अब हामीले पनि अब माथि केन्द्रकै नेतृत्वको एउटा निर्देशन अथवा स्थानीय सल्लाह त्यसलाई चाहिँ पर्खिरहेका छौँ। अब आउने निर्वाचनमा नेकपा एमालेको भूमिका सुदूरपश्चिमको हकमा कस्तो रहला, तपाईँको आकलन के छ? आउने दिनमा हुने अब स्थानीय निर्वाचन होस्, अब प्रदेश या संघीय निर्वाचन होस्, त्यो निर्वाचनमा नेकपा एमालेको त अहम भूमिका नै हुन्छ। उनी थिए पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा। सहकर्मी कमल साउदसँग कुरा गर्दै दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। SNS स्मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईहरूकै सहर धनगढीमा यही साउन 29 गतेदेखि सञ्चालनमा आउँदै चौधरी बुक डिपोको भवन अस्पताल लाइन धनगढी। कर्मचारी आवश्यकता। यस दिनेश FM 93.8 मेगाहर्ज का लागि प्राविधिक चाहिएकोले इच्छुक व्यक्तिले यही भदौ 15 गते भित्र कार्यालयमा सम्पर्क गर्नुहोला। अनुभवीलाई विशेष ग्राह्यता दिइनेछ। सम्पर्क दिनेश FM 93.8 मेगाहर्ज धनगढी 4 चटकपुर 410 216 र 98 023 15 131। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कार्यविधि विपरीत विभिन्न कार्यक्रम सञ्चालन गरेको पाइएको छ। मन्त्रालय तथा मातहतका कार्यालयहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण, ब्लक कार्यक्रम, कृषि हाट बजार निर्माण, अनुदान वितरण लगायतमा कार्यविधि विपरीत काम गरेको पाइएको हो। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मातहतको कृषि ज्ञान केन्द्र महेन्द्रनगरले 1 करोड 3 लाख बढी रकम लागत अनुमानभन्दा बढी भुक्तानी समेत दिएको पाइएको छ। सुनौ सहकर्मी कमल साउदले तयार पारेको एक सामग्री। सुदूरपश्चिमको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 1 अर्ब 97 करोड 5 लाख 16 हजारको लेखा परीक्षण गर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि हाट बजार निर्माण तथा अनुदान वितरणका कार्यक्रमहरू कार्यविधि विपरीत सञ्चालन भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ब्लक कार्यक्रमको रकम 3 किस्तामा भुक्तानी गर्नुपर्नेमा प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले एक किस्तामा 16 करोड 46 लाख 13 हजार लागत अनुमानको 7 करोड 72 लाख 1 हजार
एकै पटक भुक्तानी दिएको छ। 3 किस्तामा दिनुपर्ने रकम एकै किस्तामा प्रक्रिया पूरा नगरी कृषि मन्त्रालयले भुक्तानी दिएको हो। कैलाली र कञ्चनपुरमा तरकारी, धान, मकै र गहुँ उत्पादनको पकेट कार्यक्रम कार्यान्वयन गर्न 118 कृषक समूहलाई 5 लाखका दरले 11,61,34,000 लागत अनुमान गरिएकोमा 50% भित्र रहने गरी 7,71,01,000 अनुदान वितरण गरिएको छ। उक्त रकम समेत कार्यविधि पूरा नगरी बिलको आधारमा एकमुष्ट भुक्तानी दिएको छ। कार्यक्रम सञ्चालन गर्दा कार्यविधिको पालना गर्न लेखा परीक्षकले सुझाव दिएको छ। मन्त्रालयले प्राविधिक प्रतिवेदन पेश नगरेका कृषि हाट बजार कार्यक्रमको रकम समेत एकमुष्ट भुक्तानी दिएको छ। कैलाली जिल्लाका 6 स्थानमा हाट बजार सञ्चालन गर्न गठन गरिएका समितिहरूको खातामा 1,12,02,000 रकम एकमुष्ट प्राविधिकको प्रतिवेदन बिना भुक्तानी दिएको हो। हाट बजारका संरचना निर्माण गर्दा प्रतिस्पर्धा समेत नगराइएको पाइएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरले लागत अनुमान भन्दा बढीका सामान खरिद गरेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरले 9 कृषि समूहलाई 3,58,98,000 लागत अनुमानका कार्यक्रम सञ्चालन गरेकोमा लागत अनुमानमा नपरेका 26,40,000 का इन्जिन तथा पावर टिलर खरिद गरेको हो। समूहले लागत अनुमान उल्लेख गरेको भन्दा 1,03,51,000 बढी रकम भुक्तानी दिएको छ। समूहहरूको दरभाव समेत फरक रहेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाजुराले लागत अनुमान बेगर खर्च गरेको छ। अछाम र बाजुराका 13 समूहलाई विज्ञ केन्द्रले लागत अनुमान तयार नगरी 6,10,67,000 खर्चेको हो। मन्त्रालयको 1,81,12,000 बेरुजु देखिएको छ। 64,56,000 फर्चर भएको छ भने 1,16,56,000 अझै बाँकी छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। आइसियु एनआइसियु भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091-526-681 9865-680100 र 9804600745। ब्रेकपछि दिनेश खबरमा फेरि पनि स्वागत छ। अब बाँकी खबर। कैलालीकी एक युवतीको करेन्ट लागेर मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका 5 बस्ने 40 वर्षीय सोनिया राणाको करेन्ट लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 5 भकुण्डा स्थित माइती घरमा मोटरको तार खुट्टामा अल्झिएर करेन्ट लाग्दा गम्भीर घाइते भएकी उनको इसान मेमोरियल अस्पताल बेलौरीमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै कैलालीमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। जिल्लाको घोडाघोडी नगरपालिका 10 तिल्केनीपुर बस्ने 65 वर्षीय दिलीप सिंह बोहरा मृत फेला परेका हुन्। पहलमानपुर बजारबाट कान्द्रा नदीको किनार हुँदै घर जाने क्रममा धान रोपेको खेतमा चिप्ली जमेको पानीमा डुबेर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उक्त सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। कञ्चनपुर प्रहरीले लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। बुधबार साँझ 6 बजे भीमदत्त नगरपालिका 6 बस पार्क स्थित विद्युत कार्यालय अगाडि पार्किङ गरी राखिएको ना4 ख 8205 नम्बरको बसबाट ती 2 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सोही नगरपालिका 5 बस्ने 33 वर्षीय सुरेन्द्र राज भट्ट र वडा नम्बर 8 का 28 वर्षीय प्रकाश औजी रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनीहरूको साथबाट 5.08 ग्राम लागु औषध खैरो हिरोइन 2 थान मोबाइल र 41,000 बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक सिद्धराज न्यौपानेले बताए। बससहित नियन्त्रणमा लिएका उनीहरूमाथि थप अनुसन्धान भइरहेको डिएसपी न्यौपानेले बताएका छन्। र गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाका जयसिंह धामी प्रकरणबारे छानबिन गर्न बनेको समितिले प्रतिवेदन तयार पार्ने क्रममै रहेको बताएका छन्। संसदको राज्य व्यवस्था समितिको बिहिबार बसेको बैठकमा गृहमन्त्री खाँडले दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी ज्योत्सना भट्ट जोशी नातेदारको उपचारका क्रममा दिल्ली गएको र 2-4 दिन लाग्ने खबर गरेको जानकारी दिए। छानबिन समितिका सदस्य डीआईजी उद्धव थापा आफन्त बितेका कारण त्यता गएकाले अन्तिम रिपोर्ट बनाइ नसकेको उनले बताए। यस्तै संसदको राज्य व्यवस्था समितिले दार्चुला तुइन घटनाबारेको छानबिन प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै जयसिंह धामीको परिवारलाई सरकारले आर्थिक सहयोग गर्ने भएको छ। भालुवाटारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले धामीको परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। गत साउन 15 गते भारतीय सुरक्षाकर्मीले महाकाली नदीमा रहेको तुइन काटिदिँदा धामी बेपत्ता भएका थिए। उनी अझै फेला परेका छैनन्।
प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। नेकपा एमालेबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन भएसँगै सुदूरपश्चिम प्रदेश सभाको समीकरण पनि बदलिने, एमालेको फुटले सरकारको नेतृत्व पनि फेरबदल हुने अनुमान। कैलाली कञ्चनपुरको सीमा क्षेत्रबाट हुने चोरी तस्करी नियन्त्रण गर्न सशस्त्र प्रहरी असफल, भारतबाट आउनेहरूको झोला समेत चेक जाँच नगर्ने गरेको सीमा क्षेत्रका स्थानीयको गुनासो। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा कार्यविधि विपरीत कार्यक्रम सञ्चालन, प्रधानमन्त्री आधुनिकीकरण ब्लक कार्यक्रमको झण्डै 8 करोड सोझै समितिको खातामा जम्मा। र कैलालीमा अनिश्चित समयका लागि निषेधाज्ञा थप, कञ्चनपुरमा भने भदौ 20 गतेसम्म समय थपियो। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल। अवस्थ दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।